हेलो एभ्रिवान बिङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। अनि आजको यस भिडियोमा चाहिँ हामीले एनइबी ग्रेड 12 2079 मा जुन इक्जाम भएको थियो, बोर्ड इक्जाम भएको थियो, त्यो बोर्ड इक्जामको कम्पलसरी इङ्ग्लिसको क्वेसन पेपर अनि त्यसको सोलुसन लिएर म हजुरसामु प्रस्तुत भइसकेको छु। त्यसले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला हैन। अनि चाहिएको आफूलाई चाहिएको हरेक इन्फर्मेसन नलेज चाहिँ हजुरले यो भिडियोबाट अभियसली पनि पाउन सक्नुहुन्छ। नि यो यो हैन सोलुसनको हजुरलाई पीडीएफ फर्म चाहिएको छ अथवा रिटन फर्ममै हजुरलाई चाहिँ त्यो डकुमेन्ट चाहिएको छ भनेपछि मैले चाहिँ त्यसको लिंक चाहिँ तर मैले ब्लग स्पटमा राखिदिएको हुनेछु। ब्लग स्पटको लिंक त्यहाँ हुनेछ, हजुरले त्यहाँबाट गएर यसको एक्सेस पनि लिन सक्नुहुन्छ है। अनि यो क्वेशन पेपर चाहिँ सब्जेक्ट कोड 0041 ई को रहेको थियो हैन। अब सब्जेक्ट कोड प्रोभिन्स अनुसार चाहिँ फरक फरक क्वेशन पेपर रहेको थियो। अनि मेरो एक्जाम हैन मैले पाएको क्वेशन पेपर चाहिँ यही नै रहेको थियो। सो यसको सोलुसनलाई चाहिँ मैले पहिले प्रेजेन्ट गरेको छु अनि अरु क्वेशन पेपरको सोलुसन पनि म राख्दै जानेछु, त्यसको बारेमा चाहिँ चिन्ता नलिनु होला। अनि क्वेशन पेपरलाई चाहिँ राम्रोसँग पढ्नु भयो भनेपछि यस्तै प्याटर्नमा चाहिँ हजुरको टर्मिनल एक्जामहरु अनि फाइनल बोर्डको एक्जामहरु अनि प्री बोर्डहरु हुन्छ नि, यस्तै प्याटर्नमा चाहिँ सोध्ने गर्छ। त्यसले गर्दा यो रिपिटेड पास्ट क्वेशन्सलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिएर चाहिँ स्टडी चाहिँ गर्नुपर्छ है। अब हामी इंग्लिशको क्वेशन पेपरतर्फ अघि बढ्दा चाहिँ टाइम 3 आवर्स नै हुन्छ हैन। फुल मार्क्स 75 हुन्छ। पहिले 75 को 2 आवर्स 15 मिनेट हुन्थ्यो भनेपछि अहिले चाहिँ त्यसलाई बढाएर चाहिँ टाइम चाहिँ 3 आवर्स बनाएको छ। अब टाइम 3 आवर नै रहेको छ, इनफ नै हुन्छ इंग्लिशको लागि चाहिँ। आफूले सकेसम्मको चाहिँ लेख्न चाहिँ मजाले नै सकिन्छ है, टाइम चाहिँ इनफ हुन्छ। अब हामी सुरुमा क्वेशनबाट जाउँ। अटेम्प्ट अल द क्वेशन्स भनेको छ। सुरुमा चाहिँ एउटा हामीलाई 15 मार्क्सको एउटा प्यासेजको हैन रिडिङ कम्प्रिहेन्सन चाहिँ राखेको हुन्छ। एउटा प्यासेज चाहिँ पढ्नुपर्छ र त्योसँग रिलेटेड 3 टाइप्स अफ क्वेशन चाहिँ हामीले सोधिएको हुन्छ हैन। 3 टाइपको क्वेशनमा अब हामीलाई फिल इन द ब्ल्याङ्क्स पनि हुन सक्छ, ट्रु फल्स पनि हुन सक्छ, म्याच द फलोइङ अथवा एउटा गिभ अ सिंगल वर्ड फर द गिवन मिनिङ्स भनेर त्यसरी पनि सोध्न सक्छ। अनि क्वेशन आन्सर चाहिँ अभियसली त्यहाँ सोध्ने नै गर्छ हैन। हो त्यसरी 5 वटा टाइप हुन्छन्, जसमध्ये हामीले 3 वटा टाइप चाहिँ प्यासेजको क्वेशनमा चाहिँ राखिदिएको हुन्छ हैन। यो प्यासेज हजुरले हेर्न सक्नुहुन्छ। प्यासेज चाहिँ आफूले पनि स्टडी गर्नु होला। अनि प्यासेजमा चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भनेपछि जस्तै यो हामीले चाहिँ अलिकति बोल्डमा अनि अन्डरलाइन लगाएर चाहिँ कुनै एक हैन 5 वटा वर्ड्सहरु चाहिँ त्यसरी राखिदिएको हुन्छ है। त्यसको चाहिँ पछि हाम्रो क्वेशनमा चाहिँ काम हुने भएको कारणले गर्दा यसलाई चाहिँ यहाँ चाहिँ हाइलाइट गरेको हुन्छ। त्यसले यसलाई चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। रिक्रिएसन भयो, ओन डाउन, अनि त्यसपछि अब अरु प्यासेज नै हो। यो चाहिँ मैले प्यासेजलाई नै कपी गरेको छु यहाँ। अनि त्यसैगरी इनोभेसन्स, रिभोल्युसनाइज्ड, अनि त्यसपछि क्लम्सी, प्रोन अनि इम्प्रुभड भनेर चाहिँ यसरी वर्डहरु चाहिँ राखेको छ। अब यहाँ लुक एट द हाइलाइटेड वर्ड्स इन द टेक्स्ट एन्ड कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ देम। टु अफ देम आर अननेसेसरी अथवा नट नेसेसरी भनेको छ। हामीलाई चाहिँ एउटा दुईटा 3 4 5 अनि 6 7 वटा चाहिँ हामीलाई त्यो चाहिँ हाइलाइटेड वर्ड दिएको छ, जसमध्ये 2 वटा चाहिँ अननेसेसरी छ भनेपछि अरु 5 वटा चाहिँ हामीले युज गरेर चाहिँ फिल इन द ब्ल्याङ्क्स अथवा यो सेन्टेन्सहरुलाई चाहिँ कम्प्लिट गर्नुपर्छ। सुरुकोमा चाहिँ हाम्रो आन्सर इम्प्रुभड हुन्छ। द इन्भेन्सन अफ बाइसाइकल इम्प्रुभड ट्राभल। सेकेन्डमा चाहिँ द इन्भेन्सन अफ बाइसाइकल रिभोल्युसनाइज्ड द वे अफ लाइफ भयो। अनि सीमा चाहिँ द फिल्ड्स नेक्स्ट टु स्कुल आर अलवेज युज फर रिक्रिएसन भयो। अनि डीमा चाहिँ अनफर्चुनेटली हर मुभमेन्ट्स वर रादर क्लम्सी। अनि डीमा चाहिँ वर्न डाउन भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ 5 वटा वर्ड्सको हैन त्यसमा चाहिँ मिनिङ चाहिँ हाल्नु पर्छ है। मिनिङ चाहिँ हजुर हामीले चाहिँ थाहा पाउनु पर्छ। अनि मिनिङ थाहा भएपछि कुन सेन्समा चाहिँ त्यो वर्ड युज भएको छ त्यही अनुसार नै हामीले चाहिँ त्यसलाई युज गरेर सेन्टेन्सहरु चाहिँ कम्प्लिट गर्नुपर्छ। यसरी हजुरले आन्सर लेख्नु भयो भने चाहिँ 5 मार्क्स आउने गर्छ। अनि अर्को चाहिँ बीमा भनेको छ रिड द टेक्स्ट अगेन एन्ड राइट ट्रु इफ द स्टेटमेन्ट अग्रीज विथ द इन्फर्मेसन गिवन इन द टेक्स्ट, फल्स इफ द स्टेटमेन्ट कन्ट्राडिक्ट्स द इन्फर्मेसन एन्ड नट गिवन इफ देयर इज नो इन्फर्मेसन भनेको छ। अब यहाँ चाहिँ ट्रु फल्स लेख्ने। अनि अब कुनै पनि स्टेटमेन्ट अथवा त्योसँग रिलेटेड कन्टेन्ट चाहिँ माथि प्यासेजमा दिएको छैन भनेपछि नट गिवन लेखेर चाहिँ यसरी हजुरले आफ्नो आन्सर लेख्नुपर्ने हुन्छ। द पेडल्ड बाइसाइकल वाज फर्स्ट इन्भेन्टेड इन जर्मनी भनेको छ। यो चाहिँ हाम्रो फल्स हो। यहाँ चाहिँ गल्तीले ट्रु भएको छ, यसलाई चाहिँ हटाउनु होला। फल्स आन्सर इज फल्स है, आन्सर चाहिँ फल्स हो यसको। अनि त्यसपछि बी नम्बरमा म्याकमिलियन्स बाइसाइकल रिजेम्बल टुडेज बाइसाइकल भनेको छ। यो पनि फल्स नै हुन्छ। सीमा द अल्टरनेसन अफ भेलोसिपिडेज मेड द लाइफ अफ पिपल मच इजियर भनेको छ। यो चाहिँ नट गिभन हो। त्यहाँ चाहिँ एउटा वर्ड मात्र युज गरेको छ यो भेलोसिपिडेज भनेर। र त्यसको बारेमा चाहिँ अब त्यसको त्यसको एडभान्टेज के थियो अनि त्यसले चाहिँ पिपलको लाइफलाई इजियर बनायो कि बनाएन भन्ने चाहिँ त्यति धेरै एक्सप्लेन गरेको छैन। सो यसलाई चाहिँ नट गिभनमा राख्दा हुन्छ। अनि द चेन्जेस मेड बाइ द ब्रिटिश इन्भेन्टर्स अल्टर द विल टु मेक पेडलिङ मोर एफिसिएन्ट भनेको चाहिँ ट्रु हो। अनि चेन ड्राइभन्स बाइसाइकल आर फर्स्ट मेड इन फ्रान्स भनेको चाहिँ फ्रान्समा हैन, सुरु यो चाहिँ हाम्रो इङ्ग्लिसम्यान एउटा नाम दिएको छ। इङ्ग्लिसम्यान चाहिँ हाम्रो
जे समथिङ थियो है, एज ए लसन अर समथिङ, त्यहाँले चाहिँ यो हाम्रो पेडल भएको अथवा चेन भएको बाइसाइकल चाहिँ बन्नु भएको थियो। सो त्यो चाहिँ इङ्ल्यान्डमा बनेको थियो, फ्रान्समा चाहिँ बनेको थिएन। सो इट्स अ फल्स है। यसरी चाहिँ हामीले ट्रु फल्स लेख्न सक्छौँ। अनि हाम्रो प्यासेजको क्वेसन एन्सरहरू आउँछ, हेर्न सक्नुहुन्छ। अनि हाउ डिड द राइटर्स मुभ ड्रेसिनी भनेको छ, यो चाहिँ प्यासेजको वर्डहरू रहेको छ। यो ड्रेसिनी भनेको चाहिँ साइकल बाइसाइकल बन्नुभन्दाको पहिलेको इनिसियल स्टेजको एउटा नाम दिएको थियो, त्यसलाई ड्रेसिनी भन्छ। अनि द राइटर मुभ्स ड्रेसिनी बाई पुसिङ इट्स फिट अगेन्स्ट द ग्राउन्ड, सिम्पल एन्सर, वान लाइनको एन्सर लेख्न सकिन्छ। वाट इम्प्रुभमेन्ट्स वर मेड टु द बाइसाइकल इन्भेन्टेड इन 1839, यो सिम्पल रहेको छ। हजुरले प्यासेज पढ्नुभयो भने चाहिँ मजाले चाहिँ प्यासेजबाट नै हजुरले चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। अनि यस्तो टाइपको क्वेसन पनि आउँछ है प्यासेजबाट, वाट क्यान बी अज्युम फ्रम द टेक्स्ट, अर्थात् टेक्स्टबाट चाहिँ तपाईँले के कुरा चाहिँ अज्युम गर्न सक्नुहुन्छ, के कुरा मान्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ अब यसरी अलिकति लजिकल टाइपको क्वेसन पनि सोध्छ कि। अब तीनवटा चाहिँ प्यासेजमा भएको एन्सर भयो, प्यासेजमा चाहिँ हजुरले सर्च गरेर लेख्नुपर्ने हुन्छ। अनि यस्तो एक दुईवटा क्वेसन चाहिँ अलिकति लाइक हुन्छ नि, अब त्यहाँ एउटा कुनै सेन्टेन्स दिएर त्यसको मिनिङ के हो भनेर पनि सोध्न सक्छ, अथवा टेक्स्टबाट हजुरले के कुरा थाहा पाउनुभयो भन्ने कुरा, अलिकति लजिकल कुराहरू पनि सोधेको हुन्छ। अनि फ्रम द टेक्स्ट यसको एन्सर लेख्दा, फ्रम द टेक्स्ट इट क्यान बी अज्युम द्याट invention of bicycle had gone through various process and improvements in different time period of time by different inventors भनेर चाहिँ यसरी हामीले चाहिँ यो अज्युम गर्न सक्छौँ भनेर लेख्ने। यहाँ चाहिँ सबैको अज्युम्सन फरक पनि हुन सक्छ। आफ्नो ल्याङ्ग्वेजमा आफ्नो ओपिनियन लेख्दा चाहिँ त्यो चाहिँ करेक्ट हुने नै गर्छ। अनि वाट इज द पर्पज अफ टेक्स्ट भनेको छ, द पर्पज अफ टेक्स्ट इज टु इम्पार्ट नलेज अबाउट द हिस्ट्री अफ इन्भेन्सन अफ बाइसाइकल भनेर चाहिँ यसको टेक्स्टको पर्पज के हो भनेर पनि लेख्न सकिन्छ। अब अलिकति फरक तरिकाले सोध्दा यो टेक्स्टको पर्पज चाहिँ के हो भनेपछि माथि टेक्स्ट दिएर चाहिँ तल क्वेसन सोध्नको लागि चाहिँ यो टेक्स्ट दिएको थियो भनेर चाहिँ अलिकति फनी वेमा सार्कास्टिक वेमा त्यो लेख्न पनि सकिन्छ। त्यो पनि आफ्नो ओपिनियन हुन्छ, तर लाइक वी हेभ टु गो इन के भन्छन् अब त्यो तरिकाले नगएर एक्जाममा चाहिँ मार्क्स पाउने तरिकाले चाहिँ जानु पर्यो। त्यही अनुसार चाहिँ अब लेख्दा चाहिँ यो चाहिँ यो टेक्स्ट चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ त्यही लेख्दा चाहिँ इट्स अबाउट इम्पार्टिङ नलेज अबाउट द हिस्ट्री अफ इन्भेन्सन अफ बाइसाइकल भनेर लेख्दा हुन्छ है। त्यसरी चाहिँ हामीले 15 मार्क्सको क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब त्यसपछि हामी सर्ट क्वेसन आएको हुन्छ है टेक्स्ट बुकबाट, जुन हाम्रो लिटरेचर सेक्सनमा 20 वटा हामीले लेसनहरू 20 वटा च्याप्टरहरू पढेका हुन्छ नि, हो त्योबाट चाहिँ हामीलाई 5 to 10 गरी 5 वटा चाहिँ सर्ट क्वेसनहरू चाहिँ आएको हुन्छ। त्यही अनुसार चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। राइट सर्ट एन्सर्स टु द फलोइङ क्वेसन बेस्ड अन द टेक्स्ट बुक भनेको छ। सुरुमा रहेको छ वाट डज फ्र्याक्चर डायलग मिन इन द स्टोरी भनेको छ। इन द स्टोरी नेबर्स फ्र्याक्चर डायलग इम्प्लाइज टु द मिसअन्डरस्ट्यान्डिङ एन्ड मिसकम्युनिकेसन क्रिएटेड अमङ द पिपल बिकज अफ द इनएबिलिटी टु अन्डरस्ट्यान्ड एन्ड रेस्पोन्ड अदर्स पिपल वे अफ लिभिङ एन्ड देयर ल्याङ्ग्वेजेस भनेर चाहिँ यति 2 मार्क्समा लेख्दा सफिसियन्ट हुन्छ। अनि वाट इज योर ओपिनियन what in your opinion is the moral of the story the treasure in the forest भनेको छ। मोरल लेख्न चाहिँ सोधेको छ। in my opinion the moral of the story the treasure in the forest deals with the consequence of extreme greediness and unplanned tasks. It conveys the moral lesson of tit for tat, greed leads to destruction and teaches to do proper planning before initiating any adventurous tasks भनेर चाहिँ यसरी यसको मोरल अथवा यो चाहिँ मेरो ओपिनियनमा चाहिँ यो मोरल हो भनेर चाहिँ we can write the answer like this। अनि त्यसपछि एक्सप्लेन द फलोइङ लाइन्स टु द रिफरेन्स टु द कन्टेक्स्ट भनेको छ। पोएमबाट चाहिँ एउटा होइन अब कुनै पनि एउटा स्ट्यान्जाको लाइन्सहरू दिने गर्छन्, त्यो लाइन्सको मिनिङ के हो भन्ने कुरालाई चाहिँ हजुरलाई पनि सोधेको हुन्छ। सो यस्तो टाइपको क्वेसनमा पनि प्र्याक्टिस गर्नु होला। पोएमको हरेक लाइन हरेक स्ट्यान्जामा चाहिँ के मिनिङ भन्न खोजेको छ त्यसलाई पनि अलिकति आफूले चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ। आई वाज माई ओन रुट होइन, योबाट चाहिँ हामीलाई यो जुलिया डी बुग्रोस होइन त्यहाँ पोएट्स लेखेको पोएमबाट चाहिँ सोधेको छ। अनि यसको आन्सर लेख्दा द लाइन्स अब मेन्सन इन द टास्क सिम्बलाइजेस टु द रियल स्ट्रगल अफ अ वुमेन द्याट सी हेज डन in the patriarchal society for her rights and freedom. Her journey as a freedom fighter was very tough and she was every time dominated by the orthodox or traditionalist mindset at each advancing step of her journey भनेर चाहिँ यसरी एन्सरलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ होइन। यो हरेक यो लाइन्सहरू पढेर यो लाइन्सबाट चाहिँ तपाईँले के बुझ्नुहुन्छ होइन, वाट मिनिङ डु यु गेट फ्रम दिस लाइन्स होइन, त्यहीलाई चाहिँ हजुरले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ के। अनि डीमा चाहिँ इन वाट वे इज म्यारिज एन्ड इन्स्टिट्युसन भनेको चाहिँ एक्सप्लेन भनेको छ 2 मार्क्सको लागि। म्यारिज एज अ सोसियल इन्स्टिट्युसन एसएबाट चाहिँ क्वेसन राखेको छ। एन्सर हेर्दा चाहिँ म्यारिज इज एन इन्स्टिट्युसन इन द सेन्स द्याट इट कनेक्ट्स नट ओन्ली 2 पिपल बट अल्सो 2 कम्युनिटिज ह्याभिङ डिफरेन्ट कल्चर्स एन्ड ब्याकग्राउन्ड। इट इज अ भ्यालुएबल सोसियल एसेट विच हेज इट्स ओन नर्म्स एन्ड भ्याल्युज एन्ड इट एम्स फर प्रमोटिङ सोसियल रिलेसनसिप्स एन्ड ह्युमन लाइफ इन अ बेटर वे भनेर चाहिँ यसरी यो चाहिँ इन्स्टिट्युसनको रूपमा हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्न सकिन्छ है। अनि यीमा सोधेको छ वाट आर द युनिभर्सल ह्युमन एबिलिटी सोधेको छ। यो चाहिँ ह्युमिलिटी एसेबाट चाहिँ सोधेको है, एकदमै सजिलो क्वेसन हो चाहिँ। एकर्डिङ टु द अथर युval नोहा हरारी, अब हाम्रो त्यो ह्युमिलिटी लेखेको एसेको राइटर चाहिँ हाम्रो को हुन्थ्यो, युval नोहा हरारी हुनुहुन्थ्यो। अनि एकर्डिङ टु हिम मोरालिटी आर्ट स्पिरिचुअलिटी एन्ड क्रिएटिभिटी आर द युनिभर्सल ह्युमन एबिलिटिज द्याट आर इम्बेडेड इन आवर डिएनए भनेर चाहिँ यसरी युनिभर्सल ह्युमन एबिलिटिजलाई चाहिँ लेख्न सक्छौँ है।
यसरी चाहिँ हाम्रो 5 वटा सर्ट क्वेशन 2 मार्क्सको लागि आन्सर पनि यसरी लेख्न सक्छौ भन्ने चाहिँ हजुरले बुझिसक्नु भयो होला। अब त्यसपछि राइट द लङ आन्सर टु द फलोइङ क्वेशन भनेको छ। अब यो पनि हाम्रो त्यही लिटरेचर सेक्सनबाट चाहिँ 2 वटा क्वेशन आउने गर्छ र एउटा क्वेशनको 5 मार्क्स हुने गरी 2 5 जा 10 गरेर 10 मार्क्सको चाहिँ लङ क्वेशन आउने गर्छ है। र 10 क्वेशनको लङ 10 मार्क्सको लङ क्वेशनमा चाहिँ धेरजसो एउटा चाहिँ हामीलाई पछाडिको ड्रामा सेक्सन छ नि हैन, वान एक्ट प्ले हो त्योबाट सोध्छ अनि स्टोरीबाट चाहिँ धेरै मोस्टली सोध्ने गर्छ है, किनभने त्यहाँबाट चाहिँ बढी एक्सप्लेन गर्न सकिने टाइपको क्वेशनहरु चाहिँ हुने गर्छ। त्यसले गर्दा त्यसमा चाहिँ बढी फोकस गर्नुपर्छ। अब यहाँ पहिलो क्वेशन रहेको छ, हाउ क्यान यु से दैट फेसिङ डेथ इज अ मोडर्न ट्रेजेडी भनेको छ। फेसिङ डेथबाट चाहिँ यो क्वेशन सोधेको छ। यसलाई मोडर्न ट्रेजेडी कसरी हो भनेर चाहिँ आफूले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लिटरेचरको हजुरलाई चाहिँ नलेज हुनुपर्छ है। सो लिटरेचरमा चाहिँ मोडर्न ट्रेजेडी भनेको के हो भनेपछि चाहिँ कुनै पनि एक्ट, कुनै पनि ड्रामा, कुनै पनि स्टोरी भयो हैन, त्यसमा चाहिँ यदि प्रोटागोनिस्टको चाहिँ अथवा प्रोटागोनिस्टको लाई नै के नराम्रो हुन्छ भनेपछि त्यसलाई हामीले मोडर्न ट्रेजेडी भन्ने गर्छौँ के। जस्तै हामीले इमेजिन गर्दा चाहिँ कुनै पनि फिल्ममा मुभीमा चाहिँ लास्टमा जुन एक्टर अथवा हिरो हुने गर्छ त्यसले चाहिँ लाइक त्यसको चाहिँ एउटा ह्याप्पी एन्डिङ हुने गर्छ। त्यो चाहिँ के भयो, एउटा ह्याप्पी एन्डिङ हुन्छ हैन, राम्रो छ भनेपछि। तर त्यही हैन, त्यही अब हिरो त्यही फिल्ममा त्यही मुभीमा चाहिँ हिरो अथवा प्रोटागोनिस्टलाई चाहिँ के नराम्रो भयो अथवा उसको डेथ भयो भनेपछि त्यस्तो टाइपको स्टोरी, त्यस्तो टाइपको प्ले भयो, त्यस्तो टाइपको मुभीलाई चाहिँ हामीले मोडर्न ट्रेजेडीको रूपमा चाहिँ लिने गर्छौँ। लिटरेचरले चाहिँ त्यसरी डिफाइन गरेको हुन्छ मोडर्न ट्रेजेडीलाई। अनि हाम्रो यो फेसिङ डेथ भन्ने वान एक्ट प्लेमा पनि हाम्रो जुन मोन्सियर डोरान्ड भन्ने एउटा प्रोटागोनिस्ट क्यारेक्टर हुन्छन् त्यहाँको चाहिँ के हुन्छ, फाइनल वान एक्ट प्लेको एन्डमा चाहिँ त्यहाँको डेथ हुने गर्छ कि। त्यसले गर्दा चाहिँ यसलाई मोडर्न ट्रेजेडीको रूपमा प्रेजेन्ट गरेको हो। अब यसको एन्सर चाहिँ लेखेकै छु मैले, हेर्न सक्नुहुन्छ। हजुरले आफै पनि स्टडी गर्न सक्नुहुन्छ। बाइ मोडर्न ट्रेजेडी वी मिन्स अ प्ले डिलिङ विथ द ट्रेजिक इभेन्ट्स एन्ड ह्याप्पी एन्ड अनह्याप्पी एन्डिङ, especially one concerning the downfall of the main character. The play facing death is a modern tragedy as it ends with the tragic death of the protagonist, Mr. Durand. And modern tragedy deals with the realistic representation and common problems. Realisms and naturalisms are the main features of modern play भनेर यसरी माथि इन्ट्रोडक्सन दिन सकिन्छ। अनि फर्दर एक्सप्लेन गर्दा चाहिँ the protagonist of the modern tragedy is a common man. Furthermore, modern tragedy deals with the problems of the modern individuals such as dysfunctional family relationships, socio-cultural problems, loneliness, etc. Characters become victims of their socio-cultural environment, fate, economic class, gender, external environment, etc. And here in this play we find the exact features of the modern tragedy. The play has presented the life of a common modern man with an immense crisis in his life. Due to the economic hardships he has been suffering along with his 3 daughters. In the play we can easily find problems of bad relationships and poor economic status of Mr. Durand. Mr. Durand, a common modern man, has suffered a lot due to economic difficulties. This play also ends with the tragic downfall or death of the main character, Mr. Durand. He kills himself and even burns his house for the welfare of his 3 daughters. So in this way this play has presented realism as well as naturalism, and we can conclude this one act play facing death as a modern tragedy भनेर चाहिँ like we can explain our answer in this way. अनि यति एक्सप्लेन गरेपछि it will be very sufficient for 5 marks. अनि नेक्स्ट क्वेशन रहेको थियो हाम्रो, यो चाहिँ हाम्रो स्टोरीबाट सोधेको थियो। एन ओल्ड म्यान विथ इनर्मस विङ्स भन्ने एउटा स्टोरी थियो, त्योबाट सोधेको छ। Gabriel Garcia Marquez illustrated the themes of abuse and cruelty in the society. In the story, an old man with enormous wings. Do you agree or disagree with the statement? Give your opinion with the reference to the context भनेको छ। अनि जुन हाम्रो अब यसमा क्वेशन के सोध्यो भनेपछि एन ओल्ड म्यान विथ इनर्मस विङ्समा चाहिँ कसरी ह्युमन चाहिँ हैन अरु जस्तै एबनर्मल अरु क्रिएचर्स पछि चाहिँ कति क्रुअल हुन सक्छन् हैन, कति चाहिँ तिनीहरूले घृणा गर्न सक्छन्, कति चाहिँ दुःख दिन सक्छन् भन्ने कुरालाई चाहिँ स्टोरीमा देखाइएको छ। अनि त्यही थीमलाई नै प्रायोरिटी गरेर चाहिँ स्टोरीको कन्टेक्स्ट रहेको छ हैन। अब त्यही कुरालाई चाहिँ आफ्नो ओपिनियनमा चाहिँ एक्सप्लेन गर्न चाहिँ भनेको छ। अनि हजुर अग्री गर्नुहुन्छ डिसअग्री गर्नुहुन्छ, यसलाई चाहिँ आफ्नो ओपिनियनमा लेख्न भनेको छ। यसको आन्सर हेर्दा चाहिँ यस आई अग्री विथ दिस स्टेटमेन्ट। हियर द स्टोरीज अथर Gabriel Garcia Marquez illustrate the theme of abuse and cruelty by presenting an old weak man with enormous wings and his plight in front of many people. Due to old man's strange appearance, the crowd of the people queue in front of Pelayo and Elisander's house. These are the two characters. The story has examined the human response to those who are weak, dependent and different. The story shows human nature, related curiosity, greed and cruelty. Cruelty and cruelly भएको छ, यसलाई चाहिँ cruelty गराउनु होला। Here we found abuse and cruelty of the people who come to watch the old man from different places. They try to harass the old man, having various bad deeds. By doing various bad deeds, their curiosity makes them do bad things against the old man. As a weak and old guy, the old man remains motionless inside his coop, but the crowd of people try their best to disturb him. They
They prod him with hot iron pokers. When they find him inactive, they try to pull out his feathers to touch defective parts and throw stones at him to make him stand. This the miserable and old man responds in anger, flapping his wings and yelling in a strange language. Here the nature of the humans has represented the bitter reality. Sorry, this is bitter LL भएको छ. The bitter reality that powerful beings always show their cruelty and abuse against weak as well as पावरलेस बिङ भनेर यसरी चाहिँ कन्क्लुजन लेख्न सकिन्छ. कसरी चाहिँ एउटा ह्युमनले पावरफुल बिङको रूपमा चाहिँ बिङमा पावरफुल ह्युमन बिङ भएको कारणले गर्दा चाहिँ अरू हैन अरू विकलेस र पावरलेस क्रिएचर माथि चाहिँ कसरी क्रुएल्टी एब्युज चाहिँ गर्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ एक्सप्लेन गरेको छ भनेर कन्क्लुजन पनि लेख्न सकिन्छ है. अनि त्यसपछि यसरी चाहिँ हामीले लिटरेचर सेक्सनको कुरा पनि भयो हैन. लिटरेचर सेक्सन अथवा बुकबाट आउने कुराहरू लिटरेचर सेक्सनमा आउने कुराहरू यति नै रहेको थियो. अब त्यसपछि हामी अब राइटिङ सेक्सनतर्फ जान्छौँ. राइटिङ सेक्सनमा सुरुमा चाहिँ सोशल मिडिया क्यान ह्याभ बोथ पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट्स. राइट योर भ्युज अन सोशल मिडिया इन अबाउट 150 वर्ड्स भनेको छ हैन. अब यसमा चाहिँ प्याराग्राफ राइटिङ जस्तो भयो. यसमा चाहिँ आफ्नो ओपिनियन लेख्ने भनेको छ. 7 मार्क्सको थियो आई गेस इट इज अफ 7 मार्क्स हैन. यो 7 मार्क्सको थियो, अर्को 8 मार्क्सको अनि अर्को 10 मार्क्सको हुन्छ. यस इट इज अफ 7 मार्क्स. अनि यसमा चाहिँ अब सोशल मिडियाले कसरी चाहिँ पोजिटिभ र नेगेटिभ इम्प्याक्ट पारेको छ त्यसलाई नै एक्सप्लेन गर्नुपर्ने हुन्छ. मैले एक्सप्लेन गरेको छु, हेर्न सक्नुहुन्छ. यो चाहिँ सुरुमा टाइटल लेख्ने सोशल मिडिया एन्ड इट्स इम्प्याक्ट भनेर. अनि त्यसपछि सुरुमा चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्ट हुन्छ. अनि सेकेन्ड प्याराग्राफमा चाहिँ मैले यसमा चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पारेको छ त्यसलाई लेखेको छु. अनि यो हाम्रो सेकेन्ड अथवा थर्ड प्याराग्राफमा चाहिँ कसरी चाहिँ यसको डार्क साइडहरू अथवा नेगेटिभ इम्प्याक्ट के हुन्छ त्यसलाई चाहिँ फर्दर एक्सप्लेन गरिएको छ. अनि लास्टमा चाहिँ यसको कन्क्लुजन रहेको छ है. अब यसलाई चाहिँ हजुरले आफै स्टडी गर्न सक्नुहुन्छ. अब फ्री राइटिङको कुरा हो. मैले एउटा यो तरिका लेखेको छु. हजुरको फ्री राइटिङको तरिका अलि फरक हुन सक्छ हैन. त्यसलाई चाहिँ एउटा स्याम्पलको रूपमा चाहिँ हजुरले चाहिँ यसलाई बुझ्दा हुन्छ है, स्टडी गर्दा हुन्छ. केही सर्टेन आइडिया छ भनेपछि लेख्दा हुन्छ. अनि त्यसपछि अब अर्को नेक्स्ट क्वेशन तर्फ जाऊ. नेक्स्ट क्वेशन नम्बर 5 रहेको थियो. राइट लेटर टु द एडिटर अफ अ डेली न्यूजपेपर अन इन्भाइरोमेन्टल पोल्युसन इन 180 वर्ड्स भनेको छ. अब यो पनि त्यही अब राइटिङ सेक्सनकै रहेको छ. अनि यो चाहिँ हाम्रो 8 मार्क्समा आएको थियो. लेटर टु द एडिटर मोस्ट रिपिटेड मोस्ट इम्पोर्टेन्ट क्वेशन हो इङ्ग्लिसमा चाहिँ. अनि अब यसको लेटर टु द एडिटर लेख्नेहरूलाई फर्मेट थाहा नै छ होला. एन्ड त्यो एड्रेस र डेट लेखिन्छ. अनि त्यसपछि यहाँ चाहिँ स्यालुटेसन गरिन्छ. स्यालुटेसन गरेपछि कुन कन्सर्न अथोरिटीको कुन व्यक्तिलाई लेखेको त्यो लेख्ने. अनि त्यसपछि अर्गनाइजेसनको नाम अनि एड्रेस त्यसपछि हामी सब्जेक्ट लेख्छौँ. अनि त्यसपछि हाम्रो यहाँ स्यालुटेसन हुने गर्छ. यहाँ चाहिँ स्यालुटेसन है, यहाँ स्यालुटेसन हुने गर्छ. अनि त्यसपछि हामीले अब नर्मल एडिटर लेटर टु द एडिटर लेख्दा चाहिँ सुरुमा चाहिँ यो प्याराग्राफलाई चाहिँ इन्क्लुड गर्ने गर्छ. थ्रु द स्टिम्ड कोलम्स अफ यर न्यूजपेपर आई लाइक टु ड्र द अटेन्सन अबाउट द बर्निङ इश्यू अफ इन्भाइरोमेन्टल पोल्युसन विच इज इन्क्रिजिङ भेरी ऱ्यापिडली इन दिस रिसेन्ट डेज. It is very much familiar to everyone that consequences of environmental pollution will have serious impacts on human civilization. So it is very much crucial to address this issue as soon as possible. यसरी सुरुमा चाहिँ इन्ट्रोडक्सन दिने हैन, आफ्नो कुरा मनमा लागेको कुराहरू भन्ने. अनि त्यसपछि इन्भाइरोमेन्टल पोल्युसन के कस्तो भइरहेको छ त्यसलाई चाहिँ फर्दर तपाईले अरु सेकेन्ड थर्ड प्याराग्राफ बनाएर चाहिँ त्यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ. मैले चाहिँ एउटै प्याराग्राफमा चाहिँ एक्सप्लेन गरेको छु इन्भाइरोमेन्टल पोल्युसन कसरी बढिरहेको छ अनि व्हाट माइट बी इट्स कन्सिक्वेन्सेस र त्यसलाई मिनिमाइज गर्न व्हाट कुड बी द सोलुसन्स भनेर चाहिँ त्यो 5 वटा कुरालाई 3-4 वटा कुरालाई चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु यो प्याराग्राफमा. अनि त्यसपछि लास्टमा फेरि अब हामीले चाहिँ एउटा के गर्नुपर्छ रिक्वेस्ट गर्नुपर्ने हुन्छ एडिटरलाई चाहिँ. जस्तो इन्भाइरोमेन्ट पोल्युसनको बारेमा हामी लेखिरहेको छौँ भनेपछि अब योसँग रिलेटेड आर्टिकल्सहरू हैन अरु न्यूजहरू चाहिँ हजुरले तपाईको न्यूजपेपरमा चाहिँ पब्लिश गरेर चाहिँ जनरल पिपल कन्सर्न अथोरिटीज अनि अरु सबै स्टेक होल्डर्सलाई चाहिँ अवेयर गर्नुभयो भनेपछि इन्भाइरोमेन्ट पोल्युसनको प्रब्लमलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई दर्शाउँदै हजुरले चाहिँ त्यो आर्टिकल्सहरू पब्लिश गरिदिनु होला भनेर चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ. अनि त्यही नै लेखेको छु. अल द कमन पब्लिक कमन है, यहाँ चाहिँ कम COMMON हो है. यहाँ चाहिँ all the common public concerned authorities and the government need to be very conscious for controlling environmental pollution. So I hope you will publish the articles regarding this issue in your newspaper so that it will create mass awareness and encourage people for maintaining environmental sanitation भनेर चाहिँ यति लेख्दा हुन्छ. लास्टमा चाहिँ आफ्नो मेन्सन गर्नुपर्छ विथ रिगार्ड्स अनि सिग्नेचर पनि गर्दा हुन्छ. यो चाहिँ अफिसियल फर्मल लेटर भएको कारणले गर्दा सिग्नेचर गर्दा पनि हुन्छ. र यसरी चाहिँ हामीले लेटर टु द एडिटर लेख्न सक्थ्यौ. अब यसलाई आफै पनि स्टडी गर्नु होला. अनि यसको लिंक चाहिँ यसको लाइक त्यो हुन्छ नि पीडीएफ फर्म चाहिँ मैले त्यो ब्लग स्पटमा पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला है. अब त्यसपछि अर्को हाम्रो 10 मार्क्समा आएको थियो एसे लेख्ने चाहिँ कम्पेयर टु अनलाइन टिचिङ एन्ड लर्निङ स्टुडेन्ट्स लर्न मच बेटर विथ देयर फिजिकल प्रेजेन्स इन द क्लासरुम. टु व्हाट एक्सटेन्ट डु यु अग्री विथ दिस स्टेटमेन्ट? राइट एन्ड एसे इन अबाउट 300 वर्ड्स एक्सप्रेसिङ योर ओपिनियन भनेको छ. अब सिम्पल नै रहेको छ. एसे लेख्न भनेको छ. यहाँ टपिक लेख्ने सुरुमा चाहिँ एडभान्टेज अफ फिजिकल लर्निङ सिस्टम ओभर डिजिटल लर्निङ भनेर लेख्ने. कसरी चाहिँ अब अगाडि त अग्री गर्नुहुन्छ कि नै त्यो लेख्नु पर्यो हैन. हामीले चाहिँ अनलाइन भन्दा चाहिँ फिजिकल क्लासहरु नै राम्रो लाग्छ भन्ने कुरामा अग्री गर्नुहुन्छ भनेपछि त्यसलाई चाहिँ
फर्दर एक्सप्लेन गर्दै आफ्नो ओपिनियन राख्दै चाहिँ एउटा एस्से लेख्नुहोस् भनेको छ। म चाहिँ अग्री गर्छु, त्यही भएर अग्री गरे अनुसारको नै मैले टाइटल लेखेको छु। एडभान्टेज अफ फिजिकल लर्निङ सिस्टम ओभर डिजिटल लर्निङ भनेर टाइटल लेखेँ। सुरुमा चाहिँ अब हामी इन्ट्रोडक्सन तर्फ नै अघि बढ्छौँ। आई फुल्ली अग्री विथ द गिभन स्टेटमेन्ट इन कम्पेरिजन टु अनलाइन क्लासेस एज वेल एज डिजिटल टिचिङ लर्निङ इन्भाइरोमेन्ट द क्लासरुम टिचिङ एन्ड लर्निङ मेथड इन द फिजिकल प्रेजेन्स अफ स्टुडेन्ट्स is far better. Though online education system is becoming very popular in the recent days, there are certain benefits of classroom teaching that it simply cannot replace. Research has proved that classroom teaching not only impacts student but also the teachers भनेर चाहिँ यसरी हामीले चाहिँ अब सुरुमा इन्ट्रोडक्सन दिनु पर्यो। अनि त्यसपछि अब हामीले चाहिँ अब क्लासरुम टिचिङको चाहिँ फाइदाहरू देखाउनु पर्छ हैन। क्लासरुम टिचिङको फाइदा सँगसँगै डिजिटल अथवा अनलाइन लर्निङको के कस्ता बेफाइदाहरू छन् त्यो सबै कुरालाई चाहिँ हजुरले चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। मैले यो हाम्रो 2-3 वटा प्याराग्राफमा चाहिँ त्यसलाई इन्क्लुड गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। चाहिँ आफै पनि स्टडी गर्न सक्नुहुन्छ। एकदमै लुसिड ल्याङ्ग्वेजमा चाहिँ लेखिएको छ है। म चाहिँ यसरी स्क्रल गर्दै जान्छु। यो चाहिँ हजुरले आफै स्टडी गर्नु होला है। पज गरेर स्क्रिनशट लिएर स्टडी गर्नु होला। अनि यसलाई चाहिँ स्याम्पल अथवा आधार मानेर चाहिँ अझ यसबाट कुनै पनि लाइक पोइन्ट्सहरू भ्युजहरू चाहिँ हजुरले लिएर पनि आफ्नो एन्सरलाई चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यति धेरै गाह्रो चाहिँ छैन है। यसरी चाहिँ हामीले आफ्नो एसेलाई चाहिँ तयार पार्न सक्छौँ है। अब हाम्रो 7 नम्बरको क्वेशन तर्फ जाऊ। 7 देखि 7 मा चाहिँ अब हाम्रो ग्रामर पोर्सन चाहिँ सुरु हुने गर्छ र ग्रामर पोर्सन चाहिँ हाम्रो 15 मार्क्सको चाहिँ सोध्छ है ग्रामर पोर्सन। अब ग्रामर पोर्सन के कस्तो आएको छ यहाँ चाहिँ सुरुमा चाहिँ द कुल ब्रिज ब्लू अनि यहाँ चाहिँ फिल इन द ब्ल्याङ्क्स भनेको अनर फेस भनेको थियो। कम्प्लिट द सेन्टेन्स विथ एप्रोप्रिएट एडभर्ब भनेको छ। एडभर्ब युज गर्दा चाहिँ स्मुथली द कुल ब्रिज ब्लू स्मुथली लेख्दा पनि भयो, स्लोली लेख्दा पनि भयो, जेन्टली लेख्दा पनि भयो। अनि एउटा एडभर्ब युज गरेर यसरी लेख्न सकिन्छ। अनि सेकेन्ड नम्बर क्वेशन प्रिपोजिसनबाट आएको छ। अल द सेलिब्रेसन्स एन्ड पार्टिज वर कल्ड अफ भनेको पोस्टपोन बिकज अफ द ट्रेजिक एक्सिडेन्ट भयो। अनि द फुड इज रियली गुड एट रेस्टुरेन्ट दे मस्ट ह्याभ अ ग्रेट सेफ। यो चाहिँ हाम्रो मोडल वर्ब्सबाट आएको छ। अनि डी नम्बरमा द मास्टर अलङ विथ हिज 3 सर्भेन्ट्स इज गोइङ टु द कट। यो चाहिँ हाम्रो कङ्कर्ड अथवा सब्जेक्ट आर्गुमेन्टबाट चाहिँ सोधिएको छ। यसमा चाहिँ हामीले यस्तो अलङ विथ त्यस्तो टाइपको हामीले यदि फ्रेज देख्छौँ भनेपछि हामीले प्रायोरिटी चाहिँ सुरुको सब्जेक्टलाई दिनुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले भर्ब चुज गर्छौँ। त्यो चाहिँ इज रहेको छ। अनि ई नम्बरमा रहेको छ हिज कम्पनी इज ग्रेटली सर्ट आफ्टर भनेको छ। करेक्ट फर्म अफ भर्ब चाहिँ हामीले युज गर्नुपर्छ। सिकको V3 चाहिँ सर्ट हुन्छ, सो हामीले चाहिँ सिकको V3 सर्ट चाहिँ युज गरेका छौँ। अनि वी लुक फरवर्ड टु हियरिङ यु फ्रम सुन। यो चाहिँ हाम्रो चुज द करेक्ट अप्सन फ्रम द ब्राकेट टु कम्प्लिट द सेन्टेन्स भनेको छ। यहाँ टु आएपछि धेरै जसोले हियर हुन्छ भनेर चाहिँ हियरमा टिक लाउनु हुन्छ होला, तर यसको करेक्ट अप्सन अथवा करेक्ट एन्सर चाहिँ हियरिङ हुने गर्छ। हजुरले इमेल लेख्दा अथवा कुनै पनि लेटर लेख्दा अथवा जब एप्लिकेसन लेख्दा चाहिँ यो लास्टको सेन्टेन्स चाहिँ हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। यदि इङ्ग्लिस बुक भयो अथवा कुनै पनि एउटा रेफरेन्स बुक युज गर्नुहुन्छ जसमा चाहिँ जब एप्लिकेसन लेटर लेखेको छ भनेपछि लास्टको सेन्टेन्समा चाहिँ यो लेखेको हुन्छ वी लुक फरवर्ड टु हियरिङ फ्रम अथवा आई लुक फरवर्ड टु हियरिङ यु फ्रम यु भेरी सुन भनेर चाहिँ त्यो लेखेको हुन्छ। सो योसँग चाहिँ यस्तो स्ट्रक्चर दिएको बेला चाहिँ हामीले चाहिँ हियरिङ चाहिँ युज गर्नुपर्छ। हेयर चाहिँ एप्लिकेबल हुन्न, यहाँ चाहिँ हियरिङ हुने गर्छ। अनि त्यसपछि जी नम्बरको अल्दो इज भेरी रिच इज अलवेज ड्रेस्ड इन ऱ्याक्स भन्यो। पुट अ करेक्ट कन्जक्सन इन अ ब्ल्याङ्केट टु कम्प्लिट द सेन्टेन्स भनेको छ। ऱ्याक्स भनेको एकदमै हुन्छ नि च्यातेको कपडा चाहिँ ऱ्याक्स भन्ने गर्छ। सो यसको अब हामीले चाहिँ करेक्ट कन्जक्सन युज गर्दा चाहिँ अल्दो चाहिँ सुइटेबल हुने गर्छ। अनि याज नम्बरमा हि इज द म्यान हुज सन प्लेज फुटबल फर 3 स्टार क्लब। यो चाहिँ एप्रोप्रिएट रिलेटिभ क्लाउजको सेन्टेन्स रहेको छ। अनि यहाँ चाहिँ हुज चाहिँ एकदमै धेरै एप्रोप्रिएट हुने कारणले गर्दा यही नै युज हुन्छ। अनि आई नम्बरमा आई वान्ट माई स्टुडेन्ट्स टु रेस्पेक्ट मी। अब यसलाई प्यासिभ फर्ममा कन्भर्ट गर्न भनेको छ। प्यासिभ फर्म हुन्छ यसको आई वान्ट टु बी रेस्पेक्टेड बाई माई स्टुडेन्ट्स है। बाई माई स्टुडेन्ट्स यहाँ चाहिँ माई सुटेको छ, बाई माई स्टुडेन्ट्स लेख्नु होला। अनि जेमा डिड यु हियर मी भनेको छ रिपोर्ट दिस विथ रिपोर्टिङ क्लाउज सी आस्क्ड भनेको छ। यसलाई डाइरेक्ट छ इनडाइरेक्टमा लग्ने भनेको छ। सी आस्क्ड मी इफ आई ह्याड अर्डर। यसरी चाहिँ हामीले ग्रामर पोर्सनको 10 वटा क्वेशनले सल्भ गरेर 10 1 10 10 मार्क्स चाहिँ स्कोर गर्न सक्छौँ है। अनि अब त्यसपछि फेरि हाम्रो भोकाबुलेरी हुन्छ। भोकाबुलेरी भन्ने यसमा चाहिँ हामीलाई वर्ड्सको मिनिङ कति थाहा छ, वर्डसँगको नलेज कतिको छ भन्ने चेक गर्नलाई 5 मार्क्सको क्वेशन चाहिँ सोधेको हुन्छ है। अब सुरुमा सोधेको छ विच अफ द फलोइङ वर्ड हैज अ डिफरेन्ट फाइनल साउन्ड अथवा फाइनल साउन्ड पछाडिको साउन्ड चाहिँ कसको डिफरेन्ट छ भनेको छ। यसको आन्सर हुन्छ क्याट्स। किनभने यो क्याट्स भयो, लास्टको साउन्ड छ स साउन्ड क्याट्स हैन, तर यसमा बोइज ज साउन्ड हैन, बोइज गर्ल्स हाउसेज भने जे जज साउन्ड आइरहेको हुन्छ तिनटामा चाहिँ, यसमा चाहिँ क्याट्स भनेपछि त्यो साउन्ड आइरहेको हुन्छ नि त। सो यसको चाहिँ फरक डिफरेन्ट फाइनल साउन्ड भएको कारणले गर्दा अप्सन ए करेक्ट हुन्छ। अनि द इनिशियल साउन्ड द वर्ड म्यापल इज ट्रान्सक्रिप्ट एज भनेको छ। हजुरलाई यो थाहा छ नै होला हैन, कसरी चाहिँ हामीले कुनै पनि वर्डको त्यो प्रोनाउन्सिएसनहरू कसरी लेख्छौँ हैन भन्ने कुराहरू हजुरले स्टडी गरेको हुनुपर्छ नि। म्यापलको फर्स्ट इनिशियल साउन्ड चाहिँ के छ भने म्यापल
म्यापल भन्दाखेरि इट्स एम है एम सो इट्स इनिशियल साउन्ड इज म्यापल सो यसको ट्रान्सक्रिप्ट चाहिँ इनिशियल साउन्ड कसरी लेखिन्छ एम यसरी चाहिँ लेख्ने गरिन्छ यसको करेक्ट अप्सन हुन्छ 1 अनि प्राइसेस सिम टु राइज एभ्री इयर यो त सिम्पल नै रहेको छ प्राइसेस सिम टु राइज एभ्री इयर नै भयो अनि डी नम्बरमा द वर्ड अटायर्स मिन भनेको छ अटायर भन्नाले चाहिँ हाम्रो ड्रेस अप भनेर चाहिँ बुझ्ने गरिन्छ र यसको करेक्ट अप्सन हुन्छ क्लोथेस स्पेशली फाइनर फर्मल वान्स भयो अनि माई कार वाइल आई वाज ड्राइभिङ है माई कार अनि यहाँ चाहिँ स्पेस थियो माई कार ब्रोक डाउन वाइल आई वाज ड्राइभिङ यो चाहिँ हाम्रो करेक्ट अप्सन चाहिँ हुन्छ है र यसरी चाहिँ हामीले भोकाबुलेरीको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ र यसरी चाहिँ हामीले इङ्ग्लिसको जुन हाम्रो 2079 मा बोर्ड एक्जाममा आएको एउटा क्वेसन पेपर थियो 0041E हैन त्यसको चाहिँ हामीले सोलुसन गरिसकेका छौँ र सोलुसन गरेपछि हामी लाइक एन्डमा आइसकेका छौँ हामीले सुरुमा चाहिँ कम्प्रिहेन्सन गर्यो 15 मार्क्सको कम्प्रिहेन्सन 15 मार्क्सको गरेपछि हामीले लिटरेचर गर्यौँ हामीले लिटरेचर 20 मार्क्सको यो चाहिँ हाम्रो कम्प्रिहेन्सन 15 मार्क्सको थियो लिटरेचर हाम्रो 20 मार्क्सको भयो अनि लिटरेचर पछि हाम्रो फ्री राइटिङ तर्फ गयो फ्री राइटिङ अथवा गाइडेड राइटिङमा यसमा चाहिँ हाम्रो राइटिङ सेक्सनमा चाहिँ हामीले सुरुमा 6 मार्क्सको एउटा हामीले प्याराग्राफ राइटिङ लेख्यौँ त्यसपछि हाम्रो 8 मार्क्सको लागि लेटर टु द एडिटर अनि त्यसपछि 10 मार्क्सको लागि हामीले चाहिँ 300 वर्ड्सको एउटा एसे चाहिँ लेख्यो र यसरी चाहिँ हाम्रो राइटिङ सेक्सन पनि कम्प्लिट भयो राइटिङ सेक्सन पछि ग्रामर सेक्सनमा 10 मार्क्सको ग्रामर क्वेसनहरू सल्भ गर्यो जो बुकमा दिएको ग्रामर पोर्सनबाट नै हामीले सोधेको हुन्छ अनि लास्टमा चाहिँ क्वेसन नम्बर 8 मा चाहिँ हामीले भोकाबुलरी सोधेको हुन्छ र त्यसरी हामीले सबै कुराहरू सल्भ गर्यो अब हजुरको टर्मिनल एक्जाम प्री बोर्ड एक्जाम अथवा हजुरको फाइनल बोर्ड एक्जाममा पनि यस्तै टाइपको प्याटर्नमा चाहिँ क्वेसन सोध्न गर्छ अनि पास्ट क्वेसनलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिएर चाहिँ स्टडी गर्नु होला सो अन्त्यमा यही नै भन्न चाहे यसपछि म अरू सब्जेक्ट अनि इङ्ग्लिसको पनि अरू सब्जेक्ट कोडको हैन अरू प्रोभिन्समा आएको फरक क्वेसन पेपरको सोलुसन लिएर आउने नै छु अनि तबसम्मको लागि स्टे सेफ कीप लर्निङ एन्ड मेक द नेचर भेरी नीट क्लीन एन्ड हाइजेनिक जय देश जय शिक्षा